का सम्पूर्णलाई बालकुमार च्यानलमा स्वागत गर्न चाहन्छु। सबै नेपाली दाजुभाइ दिदीबहिनी र आदरणीय शर्मी सरलाई बालकुमार च्यानलमा स्वागत छ। तपाईँहरूले भर्खर बालकुमार च्यानल हेर्दै हुनुहुन्छ भने लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गरिदिनुहुन्छ भने आशा व्यक्त गरेको छु। तपाईँहरू सम्पूर्ण शर्मी सर आराम कुशल हुनुहुन्छ भने आशा व्यक्त गरेको छु। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिम लास्टसम्म हेर्ने प्रयास गर्नुहोला। र आज चाहिँ मैले ड्युटीबाट आएर चाहिँ सब्जी पकाउँदै गर्दा मैले एउटा केही दिमागमा एउटा कुरा सुर्साएँ, त्यो एउटा कुरालाई चाहिँ मैले च्यानल मार्फत सेयर गर्नुपर्छ भन्ने मेरो दिमागमा आएको कारणले गर्दा हजुरमाथि सेयर गर्न आएको छु। हामी केही कुरा सिक्नको लागि, केही कुरा गर्नको लागि चाहिँ हामी डाक्टर बन्नको लागि हामी डक्टरिङ कोर्स लिएर पढ्छौँ होइन, एमबिबिसी कोर्स लिएर पढ्छौँ, र हामी साइन्स पढ्नको लागि साइन्स विषय लिएर पढ्छौँ होइन, र हामी अमीर बन्नको लागि चाहिँ अमीर व्यक्तिसँगै गएर हामी सफलता हासिल गर्न सकिन्छ। अमीर बन्नको लागि अमीरको कोर्स सिकाउन सकिन्छ, हामी सिकाउन सकिँदैन नि। सबै कुरोभन्दा मैले भन्नु खोजेको के हो भने डक्टरी डक्टर बन्नको लागि डक्टरी एउटा एमबिबिसी कोर्स लिनुपर्छ भने, एउटा साइन्स विषय र साइन्टिस्ट बन्नको लागि साइन्स विषय पढ्नुपर्छ भने, एउटा क्वालिटी लिएर पढ्नुपर्छ भने, हामी पनि तपाईँले एउटा मोबाइल फोन किन्नको लागि तपाईँले गुगलमा सर्च गरी तपाईँले किन्नको लागि कति वेटको छ, कति पर्सेन्टसम्म काम छ, र कति वर्षसम्मको छ ग्यारेन्टी भनेर, कति महिनाको ग्यारेन्टी छ भने तपाईँले गुगलमा सर्च गरी हेर्नुहुन्छ भने तपाईँहरूले गर्नुभएको डेक्सन कम्पनी चाहिँ कतिको सफलता छ, डेक्सन कम्पनी कति राष्ट्रसम्म छ होइन, तपाईँले गर्नुभएको काम सफलतामा छ कि छैन तपाईँहरूले यो गुगलमा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। कतिपय सर्मिसहरूले चाहिँ डेक्सनको बारेमा नकारात्मक सोचिरहनु भएको छ, त्यसको लागि चाहिँ मैले आफ्नो नकारात्मक सोचलाई चाहिँ नकारात्मक थिङ्किङलाई चाहिँ हटाउनको लागि मैले एउटा भिडियो बनाउने प्रयास गरेको र तपाईँहरूले सक्षम हुनको लागि चाहिँ सक्षम मान्छेको स्टोरी सुन्नु जरुरी छ, सक्षम मान्छेसँग एउटा रिलेसन गर्नु जरुरी छ, र सक्षम व्यक्तिसँग तपाईँले सङ्गत गर्नु जरुरी छ। तपाईँ डिक्सनमा आबद्ध हुनुहुन्छ, डिक्सनमा आबद्ध भएको व्यक्तिसँग तपाईँलाई सफल भएको व्यक्तिसँग सफल कुरा गर्नु भने तपाईँलाई सफलताको बाटो चुन्नको लागि, सफलताको पैदल चुन्नको लागि चाहिँ तपाईँलाई मद्दत गर्छ। तपाईँ एउटा रक्सी चाटसँग खाने एउटा बिग्रेको व्यक्तिसँग सङ्गत गर्नु भने तपाईँलाई बिग्रेको व्यक्तिसँग बिगार्नेतिर लाग्छ भने तपाईँ एउटा कुन शिक्षामा हासिल गर्न चाहनुहुन्छ, कुन अवस्थामा आउन चाहनुहुन्छ तपाईँको सोचमा पर्छ, डिसिजन तपाईँको हातमा छ। मैले अघि नै भने तपाईँ मोबाइल किन्नको लागि तपाईँले गुगलमा सर्च गर्नुहुन्छ, र तपाईँले गर्नुभएको काम सफल त राम्रो छ कि छैन, यो काम ठिक छ कि छैन तपाईँले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। म किन यो कुरा जहिले पनि पर्सनल उठाइराखेको छु भने तपाईँ मोबाइल किन्नको लागि गुगलमा सर्च गरी गर्नुहुन्छ, अहिले 21 औं शताब्दी डिजिटलको जमाना छ, डिजिटलको जमानामा तपाईँले गर्ने क्षमता के हो, तपाईँले गर्ने प्रतिक्रिया के हो, तपाईँ सफलता कसरी बन्ने। मैले अघि नै भने डक्टर एमएससी बन्नको लागि एमएससी कोर्स लिएर पढ्नुपर्छ, साइन्स विषय पढाउनुको लागि साइन्स टिचर बन्नुको लागि तपाईँ साइन्स विषय लिएर पढ्नुपर्छ, र एउटा खेलको कोच बन्नको लागि खेलको कोचिङ विषय लिएर एउटा पढ्नुपर्छ, तपाईँ इन्जिनियर बन्नुपर्छ इन्जिनियरको कोर्स लिएर पढ्नुपर्छ भने डेक्सनमा के छ भने सफल व्यक्तिको कहानी सुन्नु एकदम जरुरी छ। यहाँ यो ठाउँमा तपाईँलाई लिडरसिप ट्रेनिङ सिकाइन्छ, तपाईँलाई सफलता हुनु सिकाइन्छ भने तपाईँले सफलता व्यक्तिको सफलता कुरा सुन्नु जरुरी छ। यो कुरा भन्न चाहन्छु किनकि मैले आज चाहिँ हल्का केही कुरा चाहिँ मेरो दिमागमा केही मस्तिष्कमा घुसेको देखेर तपाईँहरूलाई सेयर गरेको छु, र तपाईँहरूले अन्तिम लास्टसम्म हेर्ने प्रयास गर्नुभयो भने केही सफलता व्यक्ति पाउन सक्नुहुनेछ। मैले भने कुरा कुनै सही छ कुनै गलत छ त्यो मलाई थाहा छैन, र तपाईँहरूलाई म के भन्न चाहन्छु भने बालकुमार च्यानल हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दै अन्तिम लास्टमा तपाईँहरूलाई धेरै धेरै दसैँको शुभकामना, आउने दिनको लागि अग्रिम शुभकामना, तपाईँहरूले सोचे जस्तो ताके जस्तो काम सफलहरू पुरा होस् भन्न चाहन्छु। यति भन्दै म बालकुमार यहाँबाट बिदा हुन चाहन्छु, फेरि आउने भिडियोमा चाहिँ म आउने प्रयास गर्दै अहिले बिदा हुन चाहन्छु। ह्याप्पी गुड मर्निङ, जय नेपाल भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।